युपिएस परीक्षा तयारी गर्नुहुने सबैको लागि आज नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा के छ भने हाम्रो युपिएस बुकले हामीलाई संस्कार नियमहरू पनि सिकाउँछ। संस्कार कस्तो भने भुइँमा बसेर जीवनयापन गर्ने होइन, अनि सही टाइममा काम गर्नुपर्छ, सही टाइममा कम्पनी पुग्नुपर्छ, अनि बाटो यो के अरे जेब्रा क्रस बाहेक अरूतिरबाट जेब्रा क्रसबाटै हामीले बाटो क्रस गर्नुपर्छ, त्यो बाहेक अरूतिरबाट बाटो क्रस गर्नु हुँदैन, रक्सी पिउँदाको संस्कार अनि आफ्नो सहकर्मीहरूसँगको व्यवहार संस्कार त्यो कुरा हामीलाई युपिएस बुकले सिकाउँछ। त्यो संस्कार हामीले सिक्यौँ र बुझ्यौँ भने हामीलाई एन्सर मिलाउनलाई धेरै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। त्यही भएर आज मैले हाम्रो युपिएस मेन बुकमा भएको संस्कारको बारेमा जुन प्याराग्राफहरू छ नि म त्यसको बारेमा व्याख्या गर्न गइरहेको छु। अब यहाँ हेरौँ ल के रहेछ, सुरुदेखि खोज्दै अनि एक्सप्लेन गर्दै जान्छु म। यहाँ आने घाँस्योमा रहेछ है, आने घाँस्योमा रहेछ। यहाँ सुरुमा यहाँ के रहेछ भने पुरै बुक त भन्दिनँ, यहाँ संस्कार के भन्न खोजेको रहेछ त कतिखेर के वर्डलाई युज गर्छ त्यो भन्न गइरहेको छ, त्यसको बारेमा म थोरै व्याख्या गरिदिन्छु है। यहाँ रहेछ सुरुमा चाहिँ, सुरुमा भेट्दाखेरिको आन्यङ हाँस्यो, आन्यङ हाँस्यो नमस्कार भन्यो, अनि कसैले आन्यङ हाँस्यो भन्दाखेरि के भन्ने त हामी आन्यङ हाँस्यो नै भन्ने, आन्यङ हाँस्यो भन्ने है। अनि त्यसपछि मान्नास फानगाप सुन्निदा, अर्को फेरि मान्नास फानगाप सुन्निदा भन्यो, अनि त्यसपछि फेरि सेकेन्ड पर्सनबाट नै मान्नास फानगाप सुन्निदा। अनि नेपालीमा व्याख्या गर्दा चाहिँ नमस्कार भन्यौँ, अब उताबाट सेकेन्ड पर्सनबाट पनि नमस्कार नै आउँछ, अनि त्यसपछि भेटेर खुसी लाग्यो भन्छौँ है हामी, फर्स्ट पर्सनले भेटेर खुसी लाग्यो भन्छ, अनि फेरि सेकेन्ड पर्सनले पनि त्यही भन्छ हजुर भेटेर खुसी लाग्यो। अब यसलाई एकमुष्ट हेर्दा आनिङ हाँस्यो, अनि आनिङ हाँस्यो भनेर मान्नास फानगाप सुन्निदा नै मान्नास फानगाप सुन्निदा, यो एउटा संस्कार हो। सुरुमा भेट्दाखेरि कसरी कुरा गर्ने त हो, यो एउटा संस्कार हो। अब अर्कोतिर हेरौँ न के रहेछ, अब यहाँ माथिको चाहिँ के रहेछ भने छुट्टिँदाखेरि, अघि त भेट्दाखेरिको संस्कार भयो नि त, भेट्दाखेरि के कुरा गर्ने भन्ने संस्कार भयो नि त, अब यो छुट्टिँदाखेरिको संस्कार के रहेछ त, अब छुट्टिँदाखेरि जो छुट्टिँदैछ अब सुरुमा के भन्छ आन्याङ्गी खेसेयो भनेको राम्ररी बस्नुहोस्, अनि अर्कोले भन्छ आन्याङ्गी खासेयो राम्ररी जानुहोस् भनेर भन्छ है। अनि त्यस हाम्रो यो पनि संस्कार हो। अनि त्यसपछि यहाँ केही गिफ्ट रहेछ, यहाँ केही सामान लिँदो रहेछ, सामान लेनदेन गर्दैछ, अब यहाँ के भन्यो खामसाम्निदा धन्यवाद, यसले सामान पाएछ क्या अरे खामसाम्निदा भन्यो, अनि अर्कोले आनी है होइन भनेर भन्छ, हामी थ्याङ्क यू भन्दाखेरि मेन्सन नट समथिङ यस्तै केही वर्ड युज गर्छ नि हो त्यही यहाँ भइरहेछ, खामसाम्निदा भन्यो अनि आनी है भन्यो है। अनि त्यसपछि केही मिस्टेकले सामान उसको खुट्टामा खसालेको रहेछ क्या, उसको खुट्टामा चोट लागे जस्तै छ त्यहाँ हेर्नु त, अनि त्यतिखेर यहाँ छोइसङ हाम्निदा भन्यो माफ गर्नुहोस् भन्यो, छोइसङ हाम्निदा भन्यो, अनि अर्कोले खन्छान आयो भन्छ, जस्तै हामी सरी भन्दाखेरि इट्स ओके भन्छ नि हो त्यही हो, छोइसङ हाम्निदा भन्दाखेरि खन्छान आयो भनेर भन्दो रहेछ क्या, यो चाहिँ हामीले सिक्नै पर्ने हुन्छ। अब अर्कोतिर यो पढाइ मात्र नभएर नि यहाँ केही संस्कार छ के, ठुलो मान्छेसँग कसरी बोल्ने, सानो मान्छेसँग कसरी बोल्ने, रेस्पेक्ट कसरी गर्ने, त्यो कुराहरू छ क्या यहाँनिर, मेन त्यो बुझ्नुपर्छ, हामी पढेर मात्र हुँदैन नि, मेन भित्रको कुरा बुझ्नुपर्ने हुन्छ क्या, भित्रको भन्न चाहिँ के खोजेको, सिकाउन के खोजेको यो च्याप्टरले, त्यो चाहिँ बुझ्नुपर्छ है। अब यहाँ के भन्दैछ भने आनाङ्गी छुमुस्यो, एउटा सानो मान्छेले ठुलो मान्छेलाई भन्दाखेरि के भन्दो रहेछ त, आनाङ्गी छुमुस्यो राम्ररी सुत्नुहोस् भने, अनि ठुलो मान्छेले सानो मान्छेलाई भन्दाखेरि के भन्दो रहेछ, छालछायो राम्ररी सुत्नुहोस् भनेर फेरि उहाँले भन्नुभयो। जस्तै हामी सानो छौँ, हामीले ठुलोलाई के भन्ने हो त, आन्याङ्गी छुमुसेयो गुड नाइट अथवा राम्ररी सुत्नुहोस् भनेर भन्छ, अनि त्यसपछि ठुलो व्यक्तिले हामीलाई के भन्ने हो त, छाल छायो राम्ररी सुत्नुहोस् है। अनि त्यसपछि अर्को, अब यहाँ भनेको अब यो च्याप्टरमा के छ, रातिको कुरा हुँदैछ, रात परेको छ नि त, गुड नाइट भनिरहेको छ भने चाहिँ रातिको कुरा हुँदैछ, अब यसमा चाहिँ यहाँ छेउमा हेर्नु त यहाँ घाम हुँदै रहेको रहेछ भनेपछि यो मर्निङको टाइम हो, बिहानको कुरा गरेको हुनुपर्छ यिनीहरूले पक्कै। अब यहाँहरू के भन्दो रहेछ, आनेङ्गी छुमुस्यो ए छुमुस्य सयो भनेर सोध्यो कि, राम्ररी सुत्नुभयो भनेर सोध्यो भनेपछि बिहानकै कुरा रहेछ, अनि ठुलो व्यक्तिले के भन्नुभयो त, ने छाल छास्यो राम्ररी सुते
भनेर भन्नुभयो, बिहानको कुरा रहेछ है। यहाँ कल्चर सिकाउँछ क्या, यसले कल्चर सिकाउँछ। अब यो चाहिँ रेस्टुरेन्टको कुरा रहेछ क्या, अरे यो रेस्टुरेन्टमा रहेछन् है। अनि कोरियाको कल्चर के छ भने, त्यो हाम्रो यहाँ जस्तो भन्दैन क्या, यहाँ चाहिँ अब रेस्टुरेन्टमा गयौँ, अर्डर सर्डर गऱ्यो, खायो, त्यहाँ चाहिँ कोरियामा चाहिँ अर्कै संस्कार हुन्छ कि, रेस्टुरेन्टको मान्छेले पनि राम्रो रेस्पेक्ट गर्छ क्या। अब यही हामी यो संवादबाट धेरै कुरा बुझ्न सक्छौँ, रेस्टुरेन्टको मान्छे र रेस्टुरेन्टमा हाम्रो सम्मान कस्तो हुन्छ। यो रेस्टुरेन्टको कुरा रहेछ क्या अरे। अब यहाँ के भन्दैछ, यहाँ बसेको छ, यहाँ खाना साना दिएको छ है, उसलाई खाना दिँदै रहेछ। अब के कुरा गर्दोरहेछ त, छाल मगेश सुम्निदा, राम्ररी खानेछु भनेर भन्यो नि त। अनि त्यसपछि पसलको साउ अनरले के भन्दोरहेछ, मानि थुसेओ, धेरै लिनुहोस् भनेर भन्यो। अब हाम्रो नेपालमा त धेरै खानु त भन्दैन नि त, यिनीहरूले थोरै खाइदिए पनि हुन्छ जस्तो लाग्छ नि त। यहाँ एक प्लेट मोमो पनि पहिला 10-12 आउँथ्यो, अहिले कतिवटा आउँछ, 8 कतिवटा आउँछ नि त होइन। सो कोरियाको संस्कार चाहिँ अर्कै रहेछ। यहाँ छालमगेश सुम्निदा भन्दैछ, म राम्ररी खान्छु, खानेछु, अब फ्युचरमा कुरा गर्दै रहेछ क्या यिनीहरूले, गेस सुम्निदा भन्दैछ यहाँ। अनि त्यसपछि साउले पनि भन्यो, मानि थुसेओ, धेरै खानुहोस् भनेर भन्यो। यसले संस्कार सिकाउँछ, यस्तो संस्कार चाहिँ बुझ्नुपर्छ। अनि यहाँ के भन्यो अर्कोमा, छाल मगज सुम्निदा, राम्रो खाए भन्यो। अनि अर्कोले ने हजुर भनेर भन्यो है। अब अर्कोमा हेरौँ ल के रहेछ। अब यसमा के रहेछ भने, यो छुमाल भनेको अब कम्पनी छुट्टी हुँदो रहेछ क्या अरे। अब यिनीहरूको 2 छुट्टी छ क्या अरे, शनिबार र आइतबार। अनि त्यही कुरा हुँदै रहेछ क्या यहाँनिर चाहिँ। छुमाल भनेको शनिबार र आइतबार जुन छुट्टी हुन्छ नि हप्तामा, त्यसलाई छुमाल भन्छ कोरियामा चाहिँ, कोरियन भाषामा होइन। अब यिनीहरू कम्पनीमा काम गर्ने व्यक्तिहरू रहेछन्, अब यिनीहरूको कुरा सुन्नुभयो। अनि यहाँ एकजनाले के भन्दो रहेछन् भने, यहाँ छुमाल छाल फोनेसे भनेको सप्ताहन्न राम्ररी बिताउनुहोस् भनेर भन्यो। अनि अर्कोले भन्यो, ने छुमाल छाल फोनेसे हजुर, सप्ताहन्न राम्ररी बिताउनुहोस् भनेर अर्कोले पनि भन्यो। भन्नको गर्दा रेस्पेक्ट भइरहेछ क्या यहाँनिर, एकअर्कालाई कत्रो रेस्पेक्ट गरिरहेछ त होइन। त्यो रेस्पेक्ट गर्ने कुरा हामीलाई यो च्याप्टरले सिकाउँछ है, ओभरअल त्यो कुरालाई फोकस गर्नुपर्छ। अब अर्कोमा के रहेछ, यहाँ मान्छेहरू भेला भएको रहेछन्, यिनीहरूले बिहे गरे है क्या हो, अनि दुईजना रहेछ ढासा मात्र बसेको रहेछ, चाहिँ केही बिहे नै गरे जस्तो छ। यिनीहरूले ताली बजाउँदैछ कतिले, के भन्दैछ त अब कुरा, छुखा हामनिदा, बधाई छ भनेर भन्यो। अनि उताबाट खाम्सा हामनिदा भन्यो, भनेपछि छुखा हामनिदा भन्दाखेरि के भन्नुपर्दो रहेछ त, खाम्सा हामनिदा, धन्यवाद भन्नुपर्दो रहेछ है। ल सबभन्दा राम्रो आयो है यो चाहिँ, यसले चाहिँ धेरै हेल्प गर्छ हामीलाई, यसबाट पनि क्वेसनहरू त आइरहेको हुन्छ। यहाँ चाहिँ हामी फेरि मैले भने नि, पढ्ने मात्रै होइन क्या, पढ्न आइहाल्छ, पढ्ने ठुलो कुरा होइन, तर भित्रको मूल कुरा बुझ्नुभयो भने क्वेसनहरू आउँछ नि, एक्जाममा क्वेसनहरू आउँछ, त्यो क्वेसनको एन्सर पत्ता लगाउन एकदमै सजिलो हुन्छ। तर भित्रको मूल कुरा बुझ्नु पऱ्यो है। अब यहाँ अभिवादनको कुरा भइरहेछ, अभिवादन मतलब अब एकअर्कालाई अभिवादन कसरी गर्ने, अभिवादन कसरी टक्र्याउने है। सो यहाँ पहिला नेपालीमा मैले भनिदिएँ, आफूभन्दा उमेर बढी वा पट ठुलो भएको व्यक्तिसँग अभिवादन गर्ने बेला भनिरहेछ है यहाँनिर। आफूभन्दा उमेर ठुलो भएको अथवा पट ठुलो भएको मान्छेसँग अभिवादन गर्दा कसरी गर्छ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। यस्तो यस्तो कुराहरू आउँछ नि परीक्षामा चाहिँ, यस्तै यस्तै कुराहरू आउँछ, बाहिरको मिनिङहरू भन्दा नि यस्तो कुराहरू आउँछ। सो अब यहाँ कोरियनमा के लेखेको रहेछ त, त्यो पर छासिन बोदा, नाइगा मानगना, छिविगा नुफुम सारामगुवा इन्साल्ते, भनेको आफूभन्दा उमेर धेरै हुने वा पद उच्च भएको मान्छेसँग अभिवादन गर्ने बेला कसरी अभिवादन गर्दोरहेछ त, निहुरेर। यहाँ त यो जुन सानो मान्छे छ, यो ठुलो मान्छे देखिँदैछ नि, गालामा चौरी परेको छ, ड्रेस पनि त्यस्तै लगाएको छ, भने चाहिँ सानो मान्छे निहुरिँदो रहेछ नि त ठुलोको अगाडि। यो कुराहरू बुझ्नुपर्छ नि, चित्र दिएर त्यहाँ क्वेसन दिन्छ अनि छुट्याउन सक्नुपर्छ हामीले। अनि यो जस्तै यसरी चित्र मात्रै दियो है, अनि क्वेसन दिन्छ, अनि त्यो क्वेसन कसरी छुट्याउनु त भनेपछि बुझेको हुनुपर्छ। जस्तै यहाँनिर यो ठुलो मान्छे भयो, यहाँ उभिराख्नु भएको रहेछ, अनि यो सानो उमेर सानो देखिँदैछ नि, ऊ चाहिँ एकदम निहुरेर 45 निहुरेर अभिवादन गरिरहेको रहेछ है। हो त्यो कुरा याद गर्नुपर्छ। अब यहाँ हात मिलाइरहेछ भनेपछि कस्तो मान्छेसँग हात मिलाउँछ त, यो कस्तो मान्छेको अगाडि झुकेर अभिवादन गर्नुपर्छ, त्यो यहाँ भनिहाल्यो। छासिन बोदा नाइगा मानगना छिविगा नुफुम सारामगुवा इन्साल्ते, भनेको आफूभन्दा उमेर बढी भएको अथवा पठुलो भएको मान्छेसँग अभिवादन गर्ने बेला यसरी कम्मर झुकाएर अभिवादन गर्छ। यो भइहाल्यो। अब यो हात कोसँग मिलाउने हो त, अब यहाँ हेरौँ ल।
छौमा नानुन सारामगा इन्साल्दे भनेको पहिलो पटक भेटेको मान्छेसँग अभिवादन गर्ने बेला छौम मान्नानुन मान्नानुन सारामगा इन्साल्दे पहिलोचोटि भेटेको मान्छेसँग अभिवादन गर्दाखेरि के गर्नुपर्दो रहेछ त हात मिलाउनु पर्दो रहेछ होइन अब यहाँ दुईजनै झुक्दो रहेछ यहाँ दुईजनै झुक्यो अब के भयो त यिनीहरूसँग यहाँ पैसा चाहिँ हरायो कि क्या उनीहरूको दुईजनाले खोज्दैछन् कि क्या के रहेछ हेरौँ ल त यहाँ छिक्चाङ थोङ्नियोना आनुन सारामगुवा इन्सा हाल्थे भन्नाले कम्पनीको सहकर्मी वा जान्ने मान्छेसँग जान्ने भन्नाले चिनजान भएको क्या जानेको मान्छेसँग अभिवादन गर्ने बेला यसरी झुकेर दुईजनै कस्तो अवस्थामा त सहकर्मीसँग वा आफूले चिनजान भएको मान्छेसँग चाहिँ अभिवादन गर्ने बेला यसो गर्नुपर्दो रहेछ झुक्नु पर्दो रहेछ है यसरी यो देखाइरहेछ नि झुकेर अनि अर्को रहेको छ हाम्रो यहाँ हात हल्लाउँदैछ है यिनीहरू हाई भन्दैछ नर्मली हामी हाई भन्छौँ नि यसरी हेलो हाई गर्छौँ नि हो त्यो रहेछ यहाँ के लेखेको रहेछ त कुन अवस्थामा यो गर्नुपर्दो रहेछ त त्यो हेरौँ ल छासिन बुदा आफूभन्दा नाइगा अरिगना छिन्हान सारामगुवा इन्साल्ते भनेर के भन्दैछ भने आफूभन्दा उमेर सानो वा घनिष्ठ भएको मान्छेसँग अभिवादन गर्ने बेला यसरी गर्दा हुने रहेछ हात हलाएर अभिवादन गर्दा हुने रहेछ है यो कल्चर चाहिँ जान्नुपर्छ है यस्तो कल्चरहरू धेरै छ आजको लागि त्यति मैले गरेँ है अब नेक्स्ट पार्ट पनि लिएर आउँछु म आजको कल्चरको भिडियो चाहिँ यति छ धेरै लामो पनि बनाउँदिनँ सो यो कल्चर चाहिँ जान्नुपर्छ पढ्ने ठुलो कुरो होइन कुन अवस्थामा के गर्ने हो त्यो ठुलो कुरो त्यो बुझ्नुपर्छ त्यही भएर इपिएस परीक्षा गाह्रो हुने कारण त्यही हो हामी पढ्नेहरू पढ्छौँ तर एक्ज्याक्ट कल्चर थाहा हुँदैन क्या कल्चर बुझ्दैन जस्तै मिनिङ त घोक्न त गयो कि तर त्यो मिनिङको भित्र पनि शब्दको शब्दभित्र पनि शब्द हुन्छ क्या हो त्यो शब्द हामी बुझ्दैन नि त त्यही भएर इपिएस परीक्षा चाहिँ गाह्रो हुन्छ हो ल आजको लागि यति म अर्कोचोटि फेरि यस्तै अभिवादन खालको कुनै भिडियो राम्रो खालको लिएर आउँछु है यसमा केही गल्ती भए हजुरहरूले कमेन्ट गरिदिनुहोस् म त्यसलाई सच्याएर फेरि अर्को भिडियो ल्याउने कोसिस गर्छु हस् त बाई